प्रेस विज्ञप्ति मिति 78/12/7 आगामी 79 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मिति 78/12/3 गते उपरान्त आयोगले न्याय बमोजिमका निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। 1. आगामी स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र, विश्वसनीय र मितव्ययी रूपमा सञ्चालन गर्ने सन्दर्भमा प्रचलित कानुन बमोजिम निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलको उम्मेदवारलाई सोही दलको निर्वाचन चिन्ह दिन उपयुक्त निर्णय गर्ने सम्बन्धमा निर्वाचनमा भाग लिने आयोगमा दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेक 73 राजनीतिक दललाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम जिल्ला स्तरको संगठन संरचना, जिल्ला समितिको विवरण 78 चैत्र 6 गतेभित्र पेश गर्न पत्रचार गरेकोमा आयोगमा 58 वटा दलहरूबाट विवरण प्राप्त भएको छ। उक्त विवरण अध्ययनको क्रममा रहेको छ। जिल्लामा पेश भएका विवरण आयोगमा प्राप्त हुने क्रममा रहेको छ। 2. आयोगले नेपाल कानुन समाज संघको सहकार्यमा प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तज्यूहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा 7वटै प्रदेश लगायत 15 जिल्लामा चैत्र 9 देखि 17 सम्म निर्वाचन आचार संहिताको कार्यान्वयनका सम्बन्धमा राजनीतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने भएको छ। 3. निर्वाचन आयोगको अनुरोध बमोजिम नेपाल दूरसञ्चार प्राधिकरणबाट आयोगले मिति 78/12/15 देखि सञ्चालन गर्न लागेको कल सेन्टरको लागि 1102-1102 नम्बरको टोल फ्री नम्बर प्राप्त भएको छ। उक्त नम्बरमा मतदाता, आम नागरिक तथा सरकारवालाले आफ्नो जिज्ञासा, गुनासो वा प्रश्न राख्न सक्नुहुनेछ। उक्त टोल फ्री नम्बर यही चैत्र 15 गतेदेखि सुचारू हुनेछ। 4. आयोगको मिति 78/12/1 को निर्णय अनुसार मतदान कार्य सम्पन्न भएपछि मतपेटिकाको भण्डारण तथा मतगणना कार्यको अनुगमन आयोग परिसरबाटै गर्ने उद्देश्यले हरेक मतगणना स्थलमा मतगणना स्थल दृश्य अवलोकन प्रणाली, भोट काउन्टिङ भिडियो म्यानेजमेन्ट सिस्टम VCVMS जडान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था मिलाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई अनुरोध गरिएको छ। 5. आयोगबाट आगामी स्थानीय तह निर्वाचनमा सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। 6. स्थानीय तह निर्वाचन 2079 का लागि आयोगको मिति 78/12/4 को निर्णय अनुसार मिति 79 वैशाख 11 गतेबाट सुरु हुने गरी निर्वाचन कार्यक्रम स्वीकृत भएको छ। धन्यवाद। यसमा एक दुईवटा जस्तो म नारायणले भनेर सभाको एक दुईवटा विषय चाहिँ अलिकति जानकारी माग्न खोजिएको जस्तो बजारमा चासो व्यक्त गरेको जस्तो कुराहरू छ। जस्तो अघिल्लो निर्वाचनमा किनेका मेसिनहरूको प्रयोग सम्बन्धमा अथवा यसको सदुपयोग के कसरी भएको छ अथवा हुन सकेन भन्ने खालको आगे जानकारी आएकै होला। त्यो विषयमा प्रश्न छ। एउटा भत्ताको विषयमा अलिकति जोड बलसँग उठाएको जस्तो देखिन्छ। खासै के भएको हो र यो राजीनामाको प्रश्न पनि छ। स्थानीय तहको राजीनामाको विषय पनि अलिक गहनसँग उठाएको प्रश्न पार्नुपर्छ कि कसो? उहाँका 3वटा प्रश्न आए। अब उहाँका कुरा गरेर अनि अरू गरौँ कि के गरौँ? अनि यहाँ त मैले बिर्सिन्छु कि भनेर मेरो विचारमा यो उहाँका यो 3वटा प्रश्नले धेरैका प्रश्नहरू सेटिस्फाइड गर्छ होला हैन। त्यसपछि अरू पूरक प्रश्न भयो फेरि गरौँ। सबभन्दा पहिला उहाँले मेसिनको कुरा उठाउनु भएको छ। आयोगलाई आवश्यक ठानेर 74 सालमा मेसिनहरू किनेको हो र ती मेसिनहरूबाट केही निर्वाचन सम्बन्धी विभिन्न सामग्रीहरू विगतमा छपाई भएको अवस्था पनि हो। म यहाँहरूलाई ती केही सामग्रीहरू के छपाई भयो भन्ने कुराहरू पनि म यहाँ थोरै बताउन चाहन्छु। त्यो मेसिनबाट राष्ट्रिय सभाको पहिलोपटक भएको निर्वाचनमा 10,000 मतपत्र, 74 को निर्वाचनमा 600 पृष्ठको 2700 पुस्तकहरू, विभिन्न उपनिर्वाचनमा मतदाता नामावली, ब्रोशर, पर्चा, परिचय पत्र, मतदाता परिचय पत्र, प्रमाणपत्र लगायतका विभिन्न छपाईका सामग्रीहरू र आयोगका विभिन्न वर्षका प्रतिवेदनहरू यी आदि छपाई पनि भएकै हुन्। तर मेसिनलाई पूर्ण क्षमताको रूपमा चलाउनका लागि आयोगको
अत्याधिक काम भनेको 5 वर्षमा एकचोटि आउने र त्यो फुल फेजमा आयोगले 5 वर्षमा एकपटक मात्रै चलाउन सक्ने अवस्था भयो। 5 वर्षसम्म त्यो काममा नआउने अवस्थामा मेसिनहरू त्यत्तिकै रहँदाखेरि त्यो सटडाउन हुने अथवा युजमा नआउने अथवा पुनः मर्मत गर्नुपर्ने अवस्था देखियो र राष्ट्रिय सभाको निर्वाचन योभन्दा अगाडि सम्पन्न राष्ट्रिय सभाको निर्वाचनमा उक्त मेसिनहरूलाई मर्मत गरेर सञ्चालन गर्ने सन्दर्भमा आयोगले त्यसलाई पहल गरेकै हो र त्यो गर्दाखेरि करिब 1.5 करोडको मर्मत खर्च हामीले विज्ञहरू मिस्त्रीहरू बोलाएर सोद्धाखेरि करिब 1.5 करोडको मर्मत खर्च आउने देखियो र मेसिन खरिदको समयमा भएका हाम्रा टेक्निसियनहरू त्यो बेलामा टेक्निसियनहरू हुनुहुन्थ्यो भने अहिले आयोगमा उक्त मेसिन सञ्चालन गर्न सक्ने टेक्निसियनहरू हुनुहुन्न। त्यो बेलामा रहनु भएको टेक्निसियनहरू सरुवा भएर गएको अवस्था छ। अब मर्मत सम्भार त्यसपछि मेन पावरलाई हायर गर्ने र अनि अपरेसन खर्च यो 3-4 वटा कुराहरू जोडेर हेर्दाखेरि त्यो गरेर आयोगका छपाईका कार्य गर्न भन्दा आउटसोर्सिङ गर्दाखेरि मोर कस्ट इफेक्टिभ हुने ठानेर आयोगले अहिले त्यो मेसिनहरू सञ्चालन यो अहिलेको छपाईको सन्दर्भमा सकेको छैन। तर आयोगको दृष्टिकोण के रह्यो भने यो मेसिनलाई पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्छ। आयोगले 5 वर्षमा एकपटक पूर्ण क्षमतामा सञ्चालन गरेर हुँदैन। त्यसो भए हुनाले छपाई मात्रै टिओआर भएका संस्थाहरू जस्तो नेपाल सरकारको सार्वजनिक संस्थानहरू छन् जुन संस्थानहरूमा हामीले मतपत्र लगायतका अन्य छपाईका सामग्रीहरू नियमित रूपमा छपाइराखेका छौँ जस्तो जनक शिक्षा सामग्री केन्द्र, त्यस्तै मुद्रण विभाग हुनसक्छ, त्यस्तै प्रज्ञा प्रतिष्ठान हुनसक्छ, यस्ता संस्थाहरूलाई त्यो मेसिन हस्तान्तरण गर्ने र आयोगलाई उहाँहरूले निःशुल्क वा सहुलियत दरमा केही अपरेसन कस्ट लिएर सहुलियत दरमा आयोगका सामग्रीहरू 5-5 वर्षमा एकपटक भए पनि उहाँहरूले छपाई गरिदिने र त्यसपछि नियमित रूपमा उहाँहरूको पाठ्यपुस्तकहरू हुन सक्लान्, लोकसेवा आयोगका सामग्री हुन सक्छन्, यो अन्तर्राष्ट्रिय विभागका स्टिकरहरू हुन सक्लान्। यस्ता सामग्रीहरू नियमित रूपमा छपाई गरेर त्यो मेसिनलाई पूर्ण क्षमतामा उपयोग गर्नुपर्छ भन्ने आयोगको दृष्टिकोण हो र सोही बमोजिम आयोगले निर्णय गरेर नेपाल सरकारलाई निर्णय गरेर हस्तान्तरण गर्नका लागि पहल पनि गरिराखेको अवस्था हो। तर अहिले अब त्यसको सम्बन्धमा थप निर्णय भइ नआएको हुनाले त्यो मेसिन अहिले प्रयोगविहीन अवस्थामा रहेको छ। र अब के तपाईँको पहिलो प्रश्न, यसमा केही पूरक प्रश्न छैन। र दोस्रो प्रश्न रह्यो भत्ता। अब हामी निर्वाचनमा करिब यो पटक हामी 95 दिन खटिँदैछौँ र निर्वाचन पश्चात केही दिन हुनसक्छ, अर्थात् 3-3.5 महिना हाम्रो योगदान हामीले हाम्रो निर्वाचनमा खटिने कर्मचारीको खटाई आदिका आधारमा हेर्नु हो भने यो जुन 100% तलब चाहिँ एक्स्ट्रा दिएको छ यो चाहिँ त्यत्रो ठुलो इस्युको विषय होइन। र यहाँले 74 सालको निर्वाचनमा हेर्नुभयो भने 74 सालको निर्वाचनमा खाइपाई आएको तलबको 121% सुविधा कर्मचारीलाई दिएको थियो। अर्थात् खाइपाई आएको 121 भनेको ग्रेड सहितको 121% हो, जुन सुरु तलब स्केलको झन्डै 140 देखि 145% पर्न आउँछ। र अहिले हामी 100%मा आयोगले निर्णय गरेर मितव्ययी निर्वाचन आयोगको एउटा स्लोगान भएको कारणले 100%मा 100% कायम गरेर निर्वाचन आयोगले काम गर्दैछ। र यो साँच्चै 100% चाहिँ कर्मचारीले खाएको बढी हो कि घटियो भन्ने कुरालाई यहाँहरूले सार्वजनिक विधामा आएर निर्वाचन आयोगमा भिजिट गर्न सक्नुहुन्छ। राति 9:30 बजे 10 बजे आएर भिजिट गर्न सक्नुहुन्छ। निर्वाचन आयोगमा कर्मचारी कुन लेभलमा खटिरहेछन् यो र यसको खटाइको स्तर हेर्नुभयो भने सचिवको सहसचिवको त्यहाँ थम हाजिरी छ, त्यहाँ 15 घन्टा 14 घन्टा 13.5 घन्टा छ। हाम्रो काम गर्ने जम्मा 7 घन्टा हो र ओभरटाइममा 7 घन्टाको 100 रुपियाँ हुन्छ भने अर्को 5 घन्टा खट्नुभयो भने सैद्धान्तिक रूपमा भने अर्को 5 घन्टाको डबलभन्दा बढी हुन्छ हैन। त्यस्तो किसिमको आयोगका कर्मचारीहरूले निर्वाचनको लागि योगदान दिइराख्नु भएको छ। त्यसो भए हुनाले त्यो योगदान र त्यो खटाइको अनुपातमा राज्यले उपलब्ध गराएको अहिलेको सेवा सुविधा
त्यत्रो इस्युको विषय होइन। र यो सुविधा पनि अर्थ मन्त्रालयको सहमतिमा आयोगले निर्णय गरेको आर्थिक निर्देशिका बमोजिम भुक्तानी लिएको विषय हो। यसमा अर्थ मन्त्रालयको सहमति, अर्थ मन्त्रालयले कर्मचारीलाई दिएको सुविधाहरू ठिक बेठिक उसले पनि जाँच परख गर्छ, त्यसका आधारमा आयोगले निर्णय गरेको विषय हो। त्यसो भए हुनाले यसमा चाहिँ कुनै गैरकानुनी अथवा कुनै अहिले पछिल्लो समयमा मिडियामा आए जस्तो दैनिक रूपमा 2500 रुपियाँ माननीय आयुक्तज्यूहरूले सचिवले 2000 रुपियाँ एक्स्ट्रा 100% भन्दा त्यो चाहिँ होइन। त्यहाँ चाहिँ केही तडमोड भएको अवस्था छ, तोडमोड भएको अवस्था छ। र अन्यथा हाम्रो निर्देशिका यहाँहरूले वेबसाइटमा पाउनुहुन्छ, त्यो डाउनलोड गरेर हेर्नुभयो भने पनि हामीले निर्वाचनमा खटिएका कर्मचारीले पाउने सुविधाहरू त्यहाँ सबै स्पष्ट पारदर्शी रूपमा त्यहाँ राखिएको छ। दोस्रो विषय र अब तेस्रो, यहाँले स्थानीय तहका हालका पदाधिकारीहरूले उम्मेदवारी मनोनयन गर्न पर्दा राजीनामा गर्नुपर्ने विषयको कुरा उठाउनु भएको छ। हो, यो आयोगले निर्णय गरेर राजपत्रमा प्रकाशित भएको आचार संहिताको दफा 36 मा राजीनामाको विषय उल्लेख गरिएको छ। र यो राजीनामाको विषयको दुईवटा पाटाबाट म यहाँहरूलाई यो विस्तार गर्न चाहन्छु। यो किन ल्याइयो एउटा विषय र यसको कानुनी आधार के छ। दोस्रो, किन ल्याइयो भन्ने जहाँसम्म कुरा छ, निर्वाचन आयोग संविधान बमोजिम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र भयमुक्त वातावरणमा सञ्चालन गर्ने मूल दायित्व भएको संस्था हो। र यो मैले भने बमोजिमको निर्वाचन गर्न र निर्वाचनमा उम्मेदवार भएका सबै एक्टरहरूलाई अथवा सबै उम्मेदवारहरूलाई इक्वल प्लेइङ फिल्ड उपलब्ध गराउनु, समान मैदान उपलब्ध गराउनका लागि। किनभने जो हाल पदाधिकार हुनुहुन्छ, हाल बहालमा हुनुहुन्छ, उहाँहरू र बहाल नरहेको व्यक्तिले निर्वाचनमा प्रतिस्पर्धा गरिरहँदा बहाल रहेको पदाधिकारीले राज्यको स्रोत साधनलाई उपयोग गर्ने सक्ने सम्भावना रह्यो। त्यसो भए हुनाले त्यहाँ फेयर कम्पिटिसन नहुन सक्छ। त्यो फेयर कम्पिटिसन नहुने चाहिँ स्थिति देखेर आयोगले राजीनामा दिनुपर्छ भन्ने आचार संहितामा प्रावधान राख्यो। यो चाहिँ आयोगले किन ल्यायो भन्ने विषय। अब यसको कानुनी आधार के छ जहाँसम्म भन्ने कुरामा उहाँहरूको योग्यताको सम्बन्धमा, उम्मेदवारको योग्यताको सम्बन्धमा संविधानको धारा 215(6), धारा 216(6) मा पनि योग्यताको विषयहरू उल्लेख गरिएको छ। त्यसैलाई लिएर स्थानीय तह निर्वाचन ऐनको दफा 11 मा योग्यता संविधानमै भएका कुराहरू छन् र 12 मा अयोग्यताको कुराहरू राखिएको छ। र 12 को अयोग्यताको महलमा स्थानीय तहको कुनै पनि पारिश्रमिक भुक्तानी लिइरहेको व्यक्ति उम्मेदवारको लागि योग्य नहुने भनेर उल्लेख भएको छ। र पारिश्रमिक भन्ने शब्दमा इस्यु उठेको छ र पारिश्रमिक भनिया छ, अहिलेको पदाधिकारीले पारिश्रमिक लिनुभएको होइन भन्ने पनि प्रश्न उठेको छ। र त्यो पारिश्रमिकलाई संविधानको धारा 306 ले परिभाषित गरेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, पारिश्रमिकको परिभाषाभित्र सुविधा पनि समेटिएको छ। संविधान हाम्रो मूल कानुन हो। संविधानमा पारिश्रमिकको परिभाषा त्यसरी गरिरहेको अवस्थामा पारिश्रमिक लिएको होइन, सुविधा लिएको भन्ने कुरा सान्दर्भिक हुन्न होला, एउटा विषय। र अब अर्को कुरा, स्थानीय तह निर्वाचन नियमावली 2073 को अनुसूची 1 मा उम्मेदवारले सार्वजनिक पदमा बहाल छैन, लाभको कुनै पनि पद मैले धारणा गरेको छैन भनेर मनोनयन पत्रमा सो घोषणा गर्नुपर्छ। यो 73 सालमा बनेको कानुन हो। त्यो बेलामा पदाधिकारी नभएकोले यो आकर्षित भएन, किनभने 73 मा त कोही पनि पदाधिकारी हुनुहुन्थेन। तर त्यो बेलादेखि यो प्रचलनमा छ, यसमा कुनै विवाद आएको छैन। र त्यो सो घोषणा उहाँहरूले गरिरहँदा पदमै बहाल रहेर लाभको पद धारणा गरेर पनि सो घोषणा गरिरहँदा भोलि उजुरी पर्ने हो भने उहाँहरूको उम्मेदवारी रद्द हुने सम्भावना थियो। त्यसो भए हुनाले त्योभन्दा अगावै यी सबै कानुनी व्यवस्थाहरूलाई मध्यनजर गरेर आयोगले आचार संहितामा यो व्यवस्था राखिदियो ताकि कसैले पनि
त्यो कानुनी व्यवस्थाको बर्खिलाप हुने गरी उम्मेदवारी दिन नपरोस्, अथवा यदि उहाँले यदि यो व्यवस्था हामीले नगरेको भए ठुलो दुर्घटना हुन सक्थ्यो, धेरैजसो उम्मेदवारहरूको उम्मेदवारी रद्द हुने सम्भावना थियो भने अहिले आयोगले यो प्रावधान ल्याइदिएर सबैलाई एक खालको जागरण, एक खालको चाहिँ सबैलाई एवेरनेस भएको छ। यसले गर्दा अब भोलिका दिनमा यो राजीनामा दिएर मात्रै उम्मेदवारी दिने चाहिँ वातावरण बनेको छ र यसले अब काममा स्थानीय तहको काममा इम्पर हुने कुराहरू पनि आइरहेछन्। यो जम्मा जम्मी 20-21 दिनको लागि राजीनामा दिनुपर्ने व्यवस्था हो। निर्वाचनको 2-4 दिन पछाडि नयाँ पदाधिकारी बहाल भइहाल्नुहुन्छ र रिक्त रहने व्यवस्था पनि रिक्त पनि रहँदैन, किनभने स्थानीय सरकार सञ्चालन ऐनमा कार्यवाहकको व्यवस्था गरेको छ। अध्यक्ष अनुपस्थित रहेको अवस्थामा उपाध्यक्ष पनि अनुपस्थित रहेको अवस्थामा कुनै एक सदस्यलाई कार्यवाहक दिनुपर्ने गरी कानुनी व्यवस्था छ। त्यसो भएको हुनाले सम्पूर्ण पालिका नै रिक्त हुन्छ र काममा बाधा पर्छ भन्ने आयोगले परिकल्पना गरेको छैन र त्यहाँ एउटा स्थायी संयन्त्र पनि छ, कर्मचारी संयन्त्र। एउटा कुनै पदाधिकारीले लिडरसिप लिनुहुन्छ र त्यो स्थायी कर्मचारी संयन्त्रबाट काम हुन्छ। सर्वसाधारणको सेवा प्रवाह प्रभावित हुँदैन। अरू सर यो अलिकति यो मैले चाहिँ भने राजीनामा दिएर उम्मेदवार बन्छन्, मानव इच्छिनको लागि यस्तो नहोस्, निर्वाचन भएन, त्यो सालमा के फेरि फर्किने सक्ने अवस्था रहन्छ? निर्वाचन आयोगले निर्वाचन हुँदैन भन्ने परिकल्पना गर्दैन। नगर्नु तर के हुन्छ? कानुनी अवस्था त्यो पनि निर्वाचन हुन्छ। सर यो अलिकति राजनीतिक दलले चाहिँ यो निर्वाचन आचार संहिता उल्लङ्घन गरिराखेको स्थिति पनि हामीले सुन्दै गरे पनि हो अघिल्लो निर्वाचनमा। अहिले यसपालि त्यो चाहिँ कुराहरूमा अलिकति कसरी प्रस्तुत हुनुभएको छ? यो कार्यालयले कसरी चाहिँ स्ट्रिक्टली अगाडि जान्छ? यहाँले जुन प्रकाशित भयो राजपत्रमा निर्वाचन आचार संहिता, त्यो निर्वाचन आचार संहितामा कार्यान्वयन अनुगमन गर्ने व्यवस्था छ। त्यहाँ केन्द्रदेखि पालिका स्तरसम्म अनुगमन समितिहरू बनाइएको छ र विगतको तुलनामा अहिले लोकल स्तरका अनुगमन संयन्त्रलाई पावर समेत डेलिगेट गरिएको अवस्था छ र कतिपय कारबाहीहरू सिफारिस गरेर आयोगमा आएर आयोगले गर्छ भने कतिपय कारबाहीहरू देन एन्ड देयर त्यही पालिका त्यहीँको समितिबाट गर्न सक्ने गरी व्यवस्था गरिएको छ। त्यसो भएको हुनाले र त्यो बाहेक कानुनमा भएको व्यवस्था अनुसार यहाँलाई मैले अघि पनि भने निर्वाचन आयोग ऐनको दफा 23 मा कार्यान्वयन तथा अनुगमनको व्यवस्था छ। त्यो व्यवस्था बमोजिम आयोगले आफ्ना कानुनी उपायहरू अवलम्बन गरेर आचार संहितालाई पूर्ण रूपमा पालन गर्नु छ। अघिल्लो समय केही अब सुरक्षाको कुराहरू जो यो म्यादी प्रहरी पनि छन्, उनीहरूले चाहिँ कतिपय स्यालेरी भनेअनुसार समयमै पाइएन भन्ने गुनासो थियो। यसपालि के छ? कसरी व्यवस्थापन गर्नुहुन्छ? सुरक्षा निकायका कर्मचारी म्यादी प्रहरीको सम्बन्धमा आयोगले हेर्दैन त्यो विषय। त्यो विषय गृह मन्त्रालयको क्षेत्राधिकारभित्र पर्छ। अब सुरक्षा निकायहरूको सुविधा, सुरक्षा निकायहरूले पाउनुपर्ने स्रोत साधनका सम्बन्धमा गृह मन्त्रालय र अर्थ मन्त्रालय बीच छलफल भएर कायम हुने विषय हो। निर्वाचन आयोग ऐनमा आचार संहिता आयोगले निर्णय गरेको मितिदेखि लागू हुने भनेर उल्लेख गरेको छ। त्यसो भए हुनाले आयोगले निर्णय गरेपछि हामी यहाँहरूलाई त्यो विषयमा जानकारी गराउँछौँ। अनि सूचना सञ्चार कुराहरू जस्तो ग्रामीण क्षेत्रमा चाहिँ दूरदराजका कुराहरू पनि छन्। अहिलेको प्रविधिसँगै त्यहाँ अलिकति अभावको कुरा पनि छ। त्यसले चाहिँ अब पारदर्शी ढङ्गले चाहिँ सूचना प्रविधिलाई पहुँच पुर्याउनुको निम्ति नयाँ केही व्यवस्था तयारी गर्नुभएको छ जस्तो कस्तो छ? सूचना मतदाता शिक्षासँग सम्बन्धित विषय होइन। यो सदा चाहिँ अथवा विगतका निर्वाचनमा जस्तै निर्वाचन आयोगले मतदाता शिक्षा कार्यक्रम तयार पारेको छ। सर्वप्रथम हामीले एउटा कन्भेन्सनल तरिकाले हामीले छापा माध्यमबाट मतदाता शिक्षा सामग्री तथा सूचना सन्देशहरू प्रवाह गर्दछौँ। त्यसै गरी अडियो सामग्री उत्पादन गर्छौँ, भिडियो सामग्री उत्पादन गर्छौँ। यस्ता श्रव्य र श्रव्य दृश्य सामग्रीहरू हामी
डिसेमिनेसन अथवा प्रसारणको लागि रेडियो एफएम, टेलिभिजन तथा अहिले चाहिँ धेरै प्रचलनमा रहेका यो अनलाइन पोर्टलहरू तथा सोसल मिडियाबाट हामी प्रसारण गर्ने योजनामा छौँ। साथसाथै आयोगले यो कोभिडको टाइममा चाहिँ यो कलर टोनबाट जुन मोबाइल अथवा अन्य टेलिफोनमा जुन टोन आउँछ होइन, त्यस्तै तरिकाले जुन प्रभावकारी थियो त्यही तरिकाले हामीले मतदान गर्ने तरिका अथवा मतदानमा सहभागिता वृद्धि गर्ने तरिकाले संक्षिप्त सूचना तयार गरेर प्रसारण गर्ने चाहिँ योजनामा छौँ। योजना स्वीकृत भइसकेको छ, केही समयपछि यो टेलिभिजनबाट गरेकाहरूले स्थानीय तहमा उम्मेदवार बन्न नपाउने भनिएको छ। यो यही निर्वाचनमा मात्र लागु हुन्छ कि सबै निर्वाचनमा लागु हुन्छ? सँगसँगै स्थानीय तहमा केही मात्र बजेटै पनि आउन नसकेको स्थिति छ। बेरोजगार खर्चेट भयो भनेर कसरी प्रमाणित गर्ने पुष्टि चाहिँ आयोगले कसरी गर्छ? यो पनि आचार संहितामा आएको विषय हो र उम्मेदवारले उम्मेदवारी दिन चाहेको अवस्थामा स्थानीय तहमा उसले लिएको पेस्की छ भने फर्स्योट हुनु पर्यो। एउटा कुरा त्यहाँ दुई खालको छ बेरोजु, र अर्को उम्मेदवारले उम्मेदवारी दिइरहँदा यदि उसको नाममा किटानीका साथ असुल गर्नुपर्ने बेरोजु उल्लेख गरेको छ भने त्यो पनि फर्स्योट भएको हुनु पर्यो। र यहाँनिर हामी क्लियर हुनु के चाहिँ जरुरी छ भने स्थानीय तहमा बेरोजु हुनसक्छ तमाम, तर त्यो सम्बन्धित जसले उम्मेदवारी दिन खोजेको उसको नामको पेस्की अथवा उसको नाममा असुल हुनुपर्ने बेरोजु हो भने मात्रै आकर्षित हुन्छ। संस्थामा भएको बेरोजुले उम्मेदवारलाई अथवा व्यक्तिलाई उम्मेदवारी दिनबाट रोक्दैन।